नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईंलाई साथी मदन पौड्यालसँगै दिपा तिमल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल असोज 20 गते बुधबार, असोज कृष्ण पक्षको औँसी तिथि सन् 2021 अक्टोबर 6 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। सत्ता गठबन्धनभित्र मन्त्रालय भागबण्डामा बल्ल सहमति जुट्यो। विचाराधीन केही विधेयक फिर्ता लिएर संसद अधिवेशन अन्त्य गर्ने सरकारको तयारी। दुर्गमका मात्रै नभएर शहरी क्षेत्रका बालबालिका पनि कुपोषणको उच्च जोखिममा। पत्रो खाना र बाहिरी सुन्दरतामा मात्रै जोड दिँदा कुपोषण हुने क्रम बढेको डाक्टरको भनाई। शरीरको भित्री भागको ब्युटिनेस भन्दा बाहिरी भागको ब्युटिनेसमा हामी चाहिँ नि विश्वास गर्न थाल्यौं। शहरी क्षेत्रमा सबभन्दा ठुलो कुरो चाहिँ त्यही नै हो। सहरमा 38 क्विन्टल सुन तस्करीको आधार नभेटिएको भन्दै 56 जनालाई सफाई। सुन लुकाउने सनब साक्य हत्यामा संलग्न गोरेसहित 6 जनालाई जन्मकैद। फ्रान्सका चर्चमा 2 लाख भन्दा धेरै बालबालिकामाथि यौन दुर्व्यवहार। क्याथोलिक पादरीहरू नै दुर्व्यवहारमा संलग्न। र आइपिएल क्रिकेटमा मुम्बईसँग राजस्थान 8 विकेटले पराजित। काया कैरनमा अब खबरको सिलसिला। शेरबहादुर देउवा प्रधानमन्त्री नियुक्त भएको 84 दिनपछि सत्ता गठबन्धनका 4 दलले मन्त्रालय भागबण्डामा समझदारी जुटाएका छन्। कांग्रेस र माओवादी केन्द्रले पूर्व समझदारी भए भन्दा एक-एकवटा बढी मन्त्रालय आफ्ना लागि राखेका छन्। गठबन्धन दलका शीर्ष नेताको हिजो बालवाटारमा बसेको बैठकमा कांग्रेसले प्रधानमन्त्री सहित 7, माओवादीले 6, एकीकृत समाजवादी र जसपाले 4-4 मन्त्रालय लिने समझदारी बनेको हो। त्यसपछि पनि बाँकी रहेको 1 मन्त्रालय कांग्रेसले नै राखेको छ। शीर्ष नेताको बैठकले संसदको गणितका आधारमा 21 वटा मन्त्रालय भागबण्डाको समझदारी बनाएको जसपाका नेता महेन्द्र राय यादवले जानकारी दिनुभयो। अहिले कांग्रेसको भागमा 6 मन्त्रालय परेको छ। बाँकी रहेको मन्त्रालय अहिले कांग्रेसै भागमा रहनेछ उहाँले भन्नुभएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराको कोटाबाट मन्त्री बनाउन एउटा अतिरिक्त मन्त्रालय राखेको नेताहरूको अनुमान छ। प्रधानमन्त्रीका विश्वासपात्र कानून, न्याय तथा संसदीय मामिला मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले प्रधान न्यायाधीशले भाग खोजेको र प्रधानमन्त्रीले प्रधान न्यायाधीश निकट व्यक्तिलाई मन्त्री बनाउन खोजेको भन्ने समाचारमा सत्यता नभएको दावी भने गर्नुभएको छ। सरकारका प्रवक्ता समेत रहेका कार्कीले मन्त्रालय भागबण्डामा सहमति भइसकेकाले तत्कालै मन्त्री परिषद विस्तार गर्ने गृह कार्य प्रधानमन्त्री देउवाले गर्नुभएको पनि जानकारी दिनुभएको छ। नेपाली कांग्रेसको भागमा गृह, रक्षा, परराष्ट्र, स्वास्थ्य तथा जनसंख्या, संचार तथा सूचना प्रविधि, महिला तथा बालबालिका र युवा तथा खेलकुद मन्त्रालय परेको छ। त्यसैगरी माओवादी केन्द्रको लागि अर्थ, ऊर्जा, शिक्षा विज्ञान तथा प्रविधि, भूमि व्यवस्था, सहकारी तथा गरिबी निवारण, उद्योग वाणिज्य तथा आपूर्ति र खानेपानी मन्त्रालय परेको छ। एकीकृत समाजवादीका लागि पर्यटन तथा नागरिक उड्डयन, कानून, न्याय तथा संसदीय मामिला, श्रम, रोजगार तथा सामाजिक सुरक्षा र शहरी विकास मन्त्रालय परेको छ। त्यसैगरी जसपाको भागमा भौतिक पूर्वाधार तथा यातायात, कृषि तथा पशुपक्षी, संघीय मामिला तथा सामान्य प्रशासन र वन तथा वातावरण मन्त्रालय परेको आजका पत्रपत्रिकाले खबर छापेका छन्। सरकारले संसदमा विचाराधीन केही विधेयक फिर्ता लिएर अधिवेशन अन्त्य गर्ने तयारी गरेको छ। कानून, न्याय तथा संसदीय मामिला मन्त्रालय स्रोतका अनुसार सरकारले रेल सम्बन्धी विधेयक, संघीय निजामती सेवा विधेयक, यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने विधेयक र फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने विधेयक फिर्ता लिन संसद सचिवालयमा र आन्तरिक छलफल गरिरहेको छ। सरकारले फिर्ता गर्न चाहेको रेल विधेयक राष्ट्रिय सभाबाट र निजामती विधेयक प्रतिनिधि सभाको समितिबाट पारित भइसकेका छन्। प्रतिनिधि सभामा अहिले प्रमुख प्रतिपक्ष एमालेको अवरोध जारी रहेको र संसदको हिउँदे अधिवेशन पुसपछि मात्रै हुने भएकोले तत्काललाई कानूनी शून्यता हटाउन सरकारले अध्यादेश ल्याउन चाहेको स्रोतले जनाएको छ। कानून मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले हिजो प्रतिनिधि सभा बैठक सुरु हुनुअघि सभामुख अग्निप्रसाद सापकोटालाई भेटेर विधेयक फिर्ता लिन सकिने विषयमा अनौपचारिक जानकारी गराउनु भएको छ। प्रतिनिधि सभाको अर्को बैठक 22 गतेलाई तय गरिएको छ भने राष्ट्रिय सभाको बैठक असोज 24 गतेका लागि तोकिएको छ। संसद बैठक चलिरहे पनि बिजनेस शून्य छ। कसरी फिर्ता हुन्छ विधेयक? प्रतिनिधि सभा नियमावलीको नियम 121 मा सरकारले विधेयक फिर्ता लिन सक्ने प्रावधान छ। नियमावली अनुसार सरकारले संसदमा पेश गरेको विधेयक फिर्ता लिन अनुमति माग्ने प्रस्ताव पेश गर्न चाहे 1 दिन अगावै संसदमा सूचना दिनुपर्ने हुन्छ। सुन्नै
नै बरामद हुन नसकेको र तस्करी भएको अन्य पर्याप्त प्रमाण नपुगेको भन्दै बहुचर्चित 38 क्विन्टल सुन तस्करी मुद्दामा अदालतमा उपस्थित भएका सबै 56 अभियुक्तले सफाई पाएका छन्। तस्करीसँगै जोडिएको सनम साकेको अपहरण तथा हत्या मुद्दामा भने प्रत्यक्ष संलग्न गोरे भनिने चूडामणि उप्रेती लगायत 6 जनालाई जन्म कैद दिएको छ। उनीसहित 8 जना मात्र दोषी ठहर भएका फैसला भएको छ। मुद्दा दायर भएको झण्डै 3.5 वर्षपछि जिल्ला अदालत मोरङका न्यायाधीश भरत लम्सालले हिजो फैसला सुनाउनु भएको हो। सुन लुकाउने सनम साकी हत्यामा संलग्न गोरेसहित 6 जनालाई जन्म कैद भएको छ। सरकारले 38 क्विन्टल सुन तस्करीमा संलग्न भनी किटान गरिएका 292 जनाको सूची भने अझै लुकाएको छ। गृह मन्त्रालयका तत्कालीन सहसचिव ईश्वरराज पौडेलको संयोजकत्वमा गठित छानबिन समितिले सुन तस्करीमा संलग्नलाई थप अनुसन्धान गरी कार्यवाहीको दायरामा ल्याउनु पर्ने भनेर 2075 साउन 16 मा 772 पृष्ठ लामो सुझाव सहितको प्रतिवेदन सरकारलाई बुझाएको थियो। यस्तै हराएको भनेको 33 केजी सुन कसले लग्यो भन्ने बारे अझै पनि खुलेको छैन। 292 सुन तस्करको सूची सरकारले लुकायो। 33 किलो सुन तस्करी अनुसन्धान गर्दा छानबिन समितिले किटान गरेका नाम सार्वजनिक गरिएन। कान्तिपुर दैनिकले खबर छापेको छ। कायाकैरनमा शहरी क्षेत्रका बालबालिका कुपोषणको जोखिममा पर्नुको कारणबारे डाक्टर केदार पराजुलीसँग गरिएको कुराकानीसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले सत्ता गठबन्धन बीच मन्त्रालय भागबण्डामा बल्ल सहमति जुट्यो। विचाराधीन केही विधेयक फिर्ता लिएर संसद अधिवेशन अन्त्य गर्ने सरकारको तयारी। सुन लुकाउने सनम साक्य हत्यामा संलग्न गोरेसहित 6 जनालाई जन्म कैद लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। कपिलवस्तुको कृष्णनगर नगरपालिकामा 3 वटा वडामा फैलिएको झाडापखालाबाट 2 जनाको ज्यान गएको छ। 200 भन्दा धेरै बिरामी अस्पताल भर्ना भएका छन्। झाडापखालाका कारण कृष्णनगर 9 का 5 वर्षीय राज कश्यप र कृष्णनगर 8 का 40 वर्षका रामप्रसाद केवटको ज्यान गएको शिवराज अस्पतालका डाक्टर मुकेश चौधरीले बताउनु भएको छ। बहादुरगञ्जको शिवराज अस्पतालमा हिजो दिउँसोसम्म 85 जनाको उपचार भइरहेको थियो। बेलुका एकैपटक 35 जना बिरामी थपिएको अस्पतालले जनाएको छ। क्लिनिकमा उपचार गराइरहेका कतिपयको अवस्था पनि गम्भीर छ। सामान्य समस्या भएकाहरूले घरमै उपचार गरिरहेका छन्। हिजो बेलुकासम्म सिकिस्त भएका 23 जनालाई थप उपचारका लागि बुटवल र भैरवा रिफर गरिएको छ। अस्पतालमा बिरामीको चाप नघटेपछि बेड भाडामा ल्याएर भवन बाहिर टेन्ट हालेर उपचार भइरहेको शिवराज अस्पतालका डाक्टर चौधरीले बताउनु भएको छ। गर्भावस्था र सुत्केरीपछि आमाले पौष्टिक आहार नपाउँदा बालबालिकामा कुपोषण हुन्छ। सानैदेखि आमा कुपोषित हुँदा पछि आमाबाट जन्मने बच्चा पनि कुपोषणको शिकार हुने गरेका छन्। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको राष्ट्रिय पोषण रणनीति 2077 अनुसार गर्भावस्थामा हुने भ्रूणको विकासदेखि वृद्धावस्थासम्म उचित पोषण चाहिन्छ। तर सबैले राम्रोसँग पौष्टिकयुक्त खानेकुरा नखाँदा कुपोषणको जोखिम बढेको छ। पछिल्लो समय शहरी क्षेत्रका बालबालिकामा समेत कुपोषण हुन थालेको छ। साथी जानुका दुवाडीले स्वास्थ्य सेवा विभाग पोषण शाखा प्रमुख डाक्टर केदार पराजुलीलाई शहरी क्षेत्रका बालबालिकामा कुपोषण हुनुको कारण के होला भनेर सोध्नु भएको छ। पहिलो कुरो चाहिँ अहिले शहरी क्षेत्रमा हामी शरीरको भित्री भागको ब्युटिनेस भन्दा बाहिरी भागको ब्युटिनेसमा हामी चाहिँ नि विश्वास गर्न थाल्यौं। शहरी क्षेत्रमा त्यो बाहिरी भागको ब्युटिनेस भनेको लवाई खुवाइमा हामी चाहिँ नि बच्चालाई कपडा हाल्दिनौँ, हामी जताबाट नि पैसा चाहिँ नि खोजेर हालिदिन्छौँ। तर बच्चालाई आमाले जन्मेको 1 घण्टाभित्र आफ्नो दुध चुसाएर 6 महिनासम्म आमाकै मात्रै दुध चुसाउने काम चाहिँ हाम्रो घटेर एकदम गएको छ। सबभन्दा ठुलो कुरो चाहिँ त्यही नै हो शहरमा। र दोस्रो कुरो चाहिँ हामीले आफूले पकाएको खाना, स्थानीय खाना भन्दा बाहिर बजारको चाउ चिज बल यस्तोमा विश्वास गर्न थाल्यौँ। अनि घरको दुधमा भन्दा बाहिरको फेन्टा कोकमा विश्वास गर्न थाल्यौँ। अहिलेको मुख्य समस्या यही नै हो। मुख्य समस्या चाहिँ यो खानपानको कारणले गर्दाखेरि नै कुपोषणको शिकार बालबालिकाहरू बढी मात्रामा भएको हो भनेर बुझ्न सकियो। एकदम सत्य कुरा बुझ्नुभयो यहाँले। यसलाई म चाहिँ सहरी खानपान भन्छु। देख्दा राम्रो, आँखाको लागि राम्रो, जिब्रोको लागि राम्रो, घाँटीबाट तल पुगेपछि नराम्रै नराम्रो। के कस्ता खानेकुराहरू पर्छन् त्यो अन्तर्गत? बजारमा गएर जुनसुकै खाना तपाईँको फास्ट फुड लिनुहुन्छ, चाउचाउ किन्नुहोस्, नुन बढी हुन्छ, ट्रान्स फ्याट बढी हुन्छ। तपाईँको चिज बल लिनुहोस्, हाई चाहिँ साल्ट हुन्छ।
तपाईँको चाहिँ ट्रान्स फ्याट बढी हुन्छ, हेर्नुहोस् है त। अनि तपाईँको चाहिँ नि के अरे कुनै बिस्कुटहरू किन्नुहोस्, सकेसम्म चाहिँ नि एक्सपायर भएको होला, अथवा बाहिर एक्सपायर नभए पनि बाहिरको स्टिकर मात्रै चेन्ज भएको एक्सपायर चिजलाई स्टिकर चेन्ज गरेर भर्खरको बनाएको हुन्छ। सहरी क्षेत्रमा आफै उत्पादन गरेर खान पनि सम्भव हुँदैन, जग्गा जमिन कम हुन्छ। बाहिरी बजारमा रहेका खानेकुरा स्वस्थ अस्वस्थ, कुन खान हुने कुन खान नहुने भन्ने कसरी चिन्ने? फेरि पोषणयुक्त खानेकुरा मात्रै बालबालिकालाई खुवाउन कतिको सम्भव होला सहरी क्षेत्रमा रहेर? सहरी क्षेत्रमा रहेर पोषणयुक्त खानेकुरा खुवाउन सम्भवै नभएको चाहिँ होइन, सम्भव पनि गर्न सकिन्छ। अब अलिकति अर्ग्यानिक क्षेत्रबाट चाहिँ उत्पादन भएका खानेकुरा पत्ता लगाएर ल्याउने, अथवा चाहिँ बजारबाट ल्याएका खानेकुराहरूलाई नि तत्कालै नखाएर भर्खरै विष हालिहाल्छ भने नि विषको सर्टेन डेज पछि त त्यसलाई चाहिँ नि तपाईँको चाहिँ के अरे अलिकति कागती राख्नुहोस्, पानीमा भिजाउनुहोस्, त्यसपछि चाहिँ नि त्यसले सर्टेन एरिया चाहिँ विषको चाहिँ उसलाई कम गर्छ। त्यसपछि अलि लाभ तत्कालै नखाने, 2-4 दिन 1 हप्तापछि खानुहोस्। त्यो गर्यो भने अलिकति विषबाट बच्न सकिन्छ, एउटा कुरो होइन। दोस्रो कुरो चाहिँ अब अर्ग्यानिक एरिया, त्यो बिक्री वितरण हुने ठाउँहरू चाहिँ खोजेर त्यो ठाउँबाट हामीले चाहिँ लिन सक्यौँ भने अर्ग्यानिक विष हालेर केही खास फरक पर्दैन, विषै हाल्दा पनि केही फरक पर्दैन। विष हालेको एउटा निश्चित समय छ, तपाईँको चाहिँ विषको पनि तपाईँको चाहिँ ग्रिन एरिया चाहिँ ग्रिन एरियामा पर्ने विषले त खास त्यति ठुलो स्वास्थ्यमा असर नपर्ने पनि त हुन्छ नि त। त्यो टाइपको विष चाहिँ कम भइसकेको अवस्थामा हामीले प्रयोग गर्न सक्छौँ। उहाँ हुनुहुन्थ्यो स्वास्थ्य सेवा विभागको पोषण शाखा प्रमुख डाक्टर केदार पराजुली। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईंलाई फेरि स्वागत छ। अब बाँकी खबर। सशस्त्र प्रहरी बल र भारतको सशस्त्र सीमा बल एसएसबी बीच सीमा क्षेत्रमा देखिने सुरक्षा चुनौतीको सामना मिलेर गर्ने सहमति भएको छ। नेपाल भारत सीमामा खटिने दुवै सुरक्षा निकायका प्रमुखहरूबीच हिजो नयाँ दिल्लीमा छलफल भएको थियो। यसैबीच चीनसँग सीमा जोडिएको हुम्लाको लिमी लाप्चादेखि इल्सासम्मको सीमाबारे गृह मन्त्रालयले परराष्ट्र मन्त्रालयलाई पत्राचार गरेको छ। गृहले पछिल्लो पटक सरकारद्वारा जयनारायण आचार्यको नेतृत्वमा गठित सीमा क्षेत्र सम्बन्धी अध्ययन गर्न गठित समितिले बुझाएको प्रतिवेदनको सुझावका आधारमा परराष्ट्रलाई पत्र पठाएको हो। तर नेपालका लागि चीनिया राजदूत हौ यान्सीले नेपाल चीन सीमामा विवाद नरहेको बताउनु भएको छ। मेरो पनि भन्नु छ। चालक अनुमति पत्रका लागि संघ र प्रदेशको आफ्नै नियम हुँदा सेवाग्राही मारमा परेको खबरमा रमेश कार्कीको प्रतिक्रिया छ, अधिकार पाएपछि आफ्ना नीति नियम बनाउनु स्वाभाविक हो, तर एक देशका नागरिक भएर पनि फरक नियममा चल्नुपर्ने यो कस्तो विडम्बना। आखिर मार पर्ने त हामी सेवाग्राहीलाई नै त हो नि। जुम्लामा आगलागी हुँदा भेडाका पाठासहित भाँडाकुँडा जलेर नष्ट भएको खबरमा चोङबाङ सुन्दर लेख्नुहुन्छ, मेहनत गर्नेलाई नै यो अनेक दुखाइ लाग्छन्। यस्तो विपत्तिमा परेकालाई सबै मिलेर सहयोग गरौं, गरी खाने आशा जगाउँ। त्रिभुवन विमानस्थलमा हिजो श्री एयरलाइन्सको जहाज चिप्लिएको समाचारमा दिपेन्द्र सुवेदी लेख्नुहुन्छ, पटक पटक जहाज दुर्घटनाका समाचार हेर्न र सुन्न परिरहेको छ। अब सबै निकाय लागि परेर विशेषज्ञद्वारा चाँडै हाम्रो देशको एयरपोर्ट र जहाजको अध्ययन र अनुसन्धान गराउनु पर्यो सरकार। अनि दिपेन्द्र केसी व्यङ्ग्यात्मक शैलीमा लेख्नुहुन्छ, अब नेपालमा जहाजको भन्दा पनि ट्रकको विश्वास लाग्न थाल्यो। विचारका लागि तपाईंलाई धन्यवाद। मेरो पनि भन्नु छ। मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। काया कैरनमा अब विदेशका खबर। पृथ्वीको जलवायु सम्बन्धी जटिल व्यवस्थाबारे बुझ्न गरेको योगदानका लागि 3 वैज्ञानिकलाई सन् 2021 को भौतिक शास्त्रतर्फको नोबेल पुरस्कार प्रदान गरिने भएको छ। वैज्ञानिकहरू स्युकुरो मानावे, क्लाउज हसलम्यान र जर्जियो पारिसीलाई 1 करोड़ डेनिस क्रोनर राशिको पुरस्कार प्रदान गरिने नोबेल पुरस्कार कमिटिले जनाएको छ। कमिटिका अनुसार वैज्ञानिक त्रयको
खोजले जलवायु परिवर्तनको भविष्यवाणी गर्न र जटिल भौतिक प्रणालीबारे बुझ्न सहज बनाएको छ। फ्रान्सका चर्चहरूमा 2 लाखभन्दा धेरै बालबालिकामाथि यौन दुर्व्यवहार भएको तथ्य सार्वजनिक भएको छ। फ्रान्समा क्याथोलिक पादरीहरूले पछिल्लो 70 वर्षमा झण्डै 2,16,000 बालबालिकालाई यौन दुर्व्यवहार गरेको खुलेको हो। एक स्वतन्त्र अनुसन्धानले सन् 1950 यता पादरीहरूबाट बालबालिका यौन दुर्व्यवहारमा परेको तथ्य सार्वजनिक गरेको हो। चर्चका सामान्य सदस्यहरूले गरेको दुर्व्यवहारका घटना विवरणलाई समेत जोड्ने हो भने यो संख्या 3,30,000 सम्म पुग्ने अध्ययनको दाबी रहेको बीबीसीले उल्लेख गरेको छ। फ्रेन्च चर्चहरूले पनि अनुसन्धानको निष्कर्ष लज्जास्पद रहेको भन्दै दुर्व्यवहारका लागि माफी मागेका बीबीसीले उल्लेख गरेको छ। अब खेल खबर। एभरेस्ट प्रिमियर लिग इपिएल क्रिकेटमा आज 2 खेल हुँदैछन्। आज प्लेअफ अन्तर्गतको क्वालिफायर र एलिमिनेटर खेल हुनेछ। पहिलो क्वालिफायरमा कीर्तिपुर मैदानमा चितवन टाइगर्स र पोखरा राइनर्स बिहान 9:30 बजे खेल्नेछन्। यो खेलको विजेता फाइनलमा पुग्नेछ। पराजित हुने टोलीले दोस्रो क्वालिफायर खेल्नुपर्नेछ। यस्तै आज हुने एलिमिनेटरमा काठमाडौँ किङ्स 11 र भैरहवा ग्लाडिएटर्स दिउँसो 1:30 बजे खेल्नेछन्। आइपिएल क्रिकेटमा मुम्बईले राजस्थानलाई 8 विकेटले हराएको छ। शारजाहमा भएको खेलमा राजस्थान रोयल्सले दिएको 91 रनको लक्ष्य मुम्बई इन्डियन्सले 8 ओभर 2 बलमा मात्र 2 विकेट गुमाएर भेट्टायो। राजस्थानका मुजाफिजुर रहमान र चेतन साकरियाले 1-1 विकेट लिए। पहिले ब्याटिङ गरेको राजस्थानले 20 ओभरमा 9 विकेट गुमाएर 90 रन बनाएको थियो। अब केही खबर संक्षेपमा। सर्वोच्च अदालतसँगै देशैभरका अदालतहरू घटस्थापनाको दिन अर्थात् भोलिदेखि कोजाग्रत पूर्णिमा अर्थात् कार्तिक 3 गतेसम्म बन्द हुने भएका छन्। सरकारले नेपाल धितोपत्र बोर्डका अध्यक्ष भीष्मराज ढुङ्गानालाई बर्खास्त गरेको छ। हिजो बसेको मन्त्री परिषद बैठकले ढुङ्गानालाई बर्खास्त गर्ने निर्णय गरेको एक मन्त्रीले बताएका छन्। र नेपाल मेडिकल काउन्सिल र शैक्षिक परामर्श संघ इक्यानमा आबद्ध स्पिड इन्टरनेशनल कन्सल्टेन्सीले चीनमा रहेको डाली विश्वविद्यालयको एमबीबीएस भर्ना फारममा फेरबदल गरेर विद्यार्थीलाई पढ्न पठाएको पाइएको छ। चीनमा विद्यार्थी पठाउन फर्जी कागज। यो खबर आजको कान्तिपुर दैनिकले छापेको छ। काया कैरनमा अब पालो उखानको। घाम छँदै बिस्कुन सुकाउनु। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको काया कैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। सत्ता गठबन्धन बीच मन्त्रालय भागबण्डामा बल्ल सहमति जुट्यो। विचाराधीन केही विधेयक फिर्ता लिएर संसद अधिवेशन अन्त्य गर्ने सरकारको तयारी। दुर्गमका मात्रै नभएर शहरी क्षेत्रका बालबालिका पनि कुपोषणको उच्च जोखिममा। पत्रो खाना र बाहिरी सुन्दरतामा मात्रै जोड दिँदा कुपोषण हुने क्रम बढेको डाक्टरको भनाई। 38 क्विन्टल सुन तस्करीको आधार नभेटिएको भन्दै 56 जनालाई सफाई। सुन लुकाउने सनम साक्य हत्यामा संलग्न गोरेसहित 6 जनालाई जन्म कैद। फ्रान्सका चर्चमा 2 लाखभन्दा धेरै बालबालिकामाथि यौन दुर्व्यवहार। क्याथोलिक पादरीहरू नै संलग्न। र आइपिएल क्रिकेटमा मुम्बईसँग राजस्थान 8 विकेटले पराजित। अब कार्टुन। दशैं सुरु हुन लागेसँगै बजारमा किनमेल गर्नेको घुइँचो लागेको छ। कोरोनाको जोखिम उत्तिकै भए पनि बजारमा स्वास्थ्यका मापदण्ड पालना गरेको देखिँदैन। यहाँ कार्टुनमा मानिसको भीड़ देखेर कोरोना भाइरस नै डराइरहेको छ। घुइँचोबाट भाग्न खोज्दै गर्दा भीड़मा ऊ चेपिएको छ अनि चेपुवामा परेको कोरोना भन्दैछ च्यापेरै मार्ने भए ग्वार ग्वार। आजको काया कैरन सकिएको छ। काया कैरनबाट प्राविधिक साथी संघर्ष विष्टसँगै हामी पनि बिदा माग्छौं। काया कैरन सुन्नुभएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। घर बाहिर निस्कने बेलामा मास्क लगाउन नबिर्सौं। नमस्कार।